नमस्ते, म वीरेन्द्र बस्नेत। अहिले वर्तमान हाम्रो नेपालमा के भइरहेको छ भने हाम्रो देशमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई कि त नेकपाबाट अध्यक्षबाट राजीनामा गराउने वा प्रधानमन्त्री पदबाट राजीनामा गराउने भन्ने कुरा को अहिले चर्चा परिचर्चा भइरहेको छ र त्यसै सम केही दिन अगाडि भारत हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय राज्य संयन्त्र र आफ्नै पार्टीका नेताहरूले सरकार ढाल्न लागेको भनाई सार्वजनिक गर्नुभएको थियो र त्यसपछि उहाँको पार्टीमा नेकपामा चाहिँ विवाद भइरहेको छ। बैठक नियमित बैठक बसिरहेको छ, कार्यसूची नियमित कार्यसूची भन्दा पनि बैठक चाहिँ बसिरहेको छ र उहाँका नेताहरू नेकपाका नेताहरू अलिकति केपी शर्मा ओलीदेखि रुष्ट भएका छन् र त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड अर्का अध्यक्ष नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र केपी उहाँदेखि केपी शर्मा ओलीदेखि विपक्षका उहाँको पक्ष विपक्ष का नेताहरूले चाहिँ प्रचण्डलाई सपोर्ट गरिरहेका छन् र त्यसमा अहिले नेकपामा एकदम विद्यमान रूपमा चाहिँ मतभेद सुरु भएको छ र धेरैजसो स्थायी कमिटि सदस्य र सांसदहरू र अन्य व्यक्तिहरू प्रचण्ड केपी शर्मा ओलीलाई भन्दा पनि प्रचण्ड पक्षतिर बढी सपोर्ट गरिरहेका छन् र त्यसमा त्यसमा एउटा कुरा के भएको थियो भने केही दिन अघि असार 14 गते आफूलाई पूर्व एमाले बताउने केही व्यक्तिहरूले निर्वाचन आयोगमा नेकपा एमाले भनेर दल दर्ताका लागि आवेदन दिएका थिए। त्यसपछि वामदेव गौतमले चाहिँ नेकपाका उपाध्यक्ष वामदेव गौतमले चाहिँ यो केपी प्रधानमन्त्री केपी शर्मा ओलीकै हात छ, सूचना पनि छ, यदि छानबिन भयो भने चाहिँ म उनीहरूलाई बयान दिन तयार छु भनेर भनेपछि स्थायी कमिटी बैठक बस्यो र स्थायी कमिटी बैठकले चाहिँ केपी ओलीलाई नै त्यहाँ बाहुल्यता चाहिँ केपी ओलीको विपक्षमा भयो। त्यसपछि भनेको केपी ओलीलाई सरकार र पार्टी अध्यक्ष दुइटै छोड्न पनि आदेश भयो। यसमा भारतीय पक्षहरूले चाहिँ भारतीय मिडियामा चाहिँ अहिले केपी शर्मा ओली हट्ने भनेर अलिकति खुसी जस्तो भएको देखिन्छ, तर वास्तवमा अहिले नै केपी शर्मा ओली हटेर नै देशको समस्याको समाधान हुन्छ भन्ने चाहिँ छैन, किनभने उहाँले नयाँ कसैले गर्न नसकेको नयाँ नक्सा जारी गर्नुभएको छ। त्यो भनेको पहिला मिचिएको सीमा पनि केही वर्ष हराएको थियो, तर धेरै प्रधानमन्त्रीले गर्न नसकेको काम गर्नु पनि भएको छ र पुराना एजेन्डाहरू पनि भइरहेका छन्। तर पनि दुइटै पदमा एकैचोटि बस्ने सरकार र पार्टीमा दुईटा पद लिएर बस्नुभन्दा एउटा पदबाट राजीनामा गर्न नै मलाई ठिक हुन्छ जस्तो लाग्छ, किनभने अध्यक्ष सबैभन्दा त प्रधानमन्त्री पद अहिले नै छोडिहाल्नु आवश्यक देखिँदैन, किनभने उहाँका धेरै कामहरू कार्यहरू पुरा गर्ने छन्, उहाँको अवधि पनि पुरा भएको छैन।
त्यही भएर पार्टी अध्यक्षबाट राजीनामा दिएर गर्नुपर्छ र स्थायी कमिटी र अन्य संसदहरूले पनि के शंका गरिरहेका छन् भने फेरि अध्यादेश एउटा ल्याउनुहुन्छ र यो पार्टी फुटाउनुहुन्छ भन्ने छ किन पार्टी फुटाउनको लागि अहिले संसदीय दलमा 40% र 40% चाहिँ केन्द्रीय कमिटीमा हुनुपर्छ भन्ने प्रावधान छ तर अहिले चाहिँ उहाँको केन्द्रीय कमिटीमा चाहिँ बाहुल्यता नभएको कारणले गर्दा संसदीय दलमा मात्रै छ तर उहाँले एउटामा मात्रै बाहुल्य भयो भने फुटाउन सकिन्छ भनेर त्यस्तो हुने खालको चाहिँ अध्यादेश लिएर चाहिँ फुटाउन सक्नुहुन्छ भन्ने शंका गरिरहेका छन् र प्रचण्ड ले पनि संसदमा स्थगित नगर्नुहोस् भनेका थियौ तर गर्नु हो भनेर भन्दाखेरि भनेर भेटमा चाहिँ उहाँले प्रश्न गर्दाखेरि केही दिन गरौँला केही दिन पछि गरौँला भनेर भनेपछि अलिकति विवाद उत्पन्न भएको थियो र अहिले पार्टी फुट्न सक्ने एकदम चरम अवस्थामा पुगेको छ तर आफ्नो आफ्नो इगोलाई चाहिँ बढावा दिएर गर्नुभन्दा सहमतिमा गरेर चाहिँ सहमति गरेर पार्टी नफुटाउनु नै बेस्ट हुन्छ र केपी शर्मा ओलीले पनि केही छोड्नु केही कुरा छोड्नुहोस् र प्रचण्ड पुष्पकमल दाल प्रचण्डले पनि केही कुरा छोडेर र अन्य नेताहरूले पनि प्रधानमन्त्रीबाट राजीनामा दिएर नै समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन त्यही भएर दुई पक्षबाट चाहिँ एउटा सहमति भएर राम्रो सकारात्मक बिन्दुमा सहमति पुगेर गर्नु नै अहिलेको समयमा बेस हुनेछ।